हरेक पलको खबरको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। लकडाउनका बेला सञ्चालन गर्न मिल्ने र नमिल्ने उद्योग व्यवसायबारे मन्त्री परिषदले गरेको निर्णयका सूची सार्वजनिक भएको छ। लकडाउनको अवधि जेठ 5 गतेसम्म तोकिएको छ। यद्यपि यस अवधिमा केही प्रक्रिया पुर्याएर केही उद्योग व्यवसाय भने सञ्चालन गर्न पाइनेछ। उक्त अवधिमा औषधि, स्वास्थ्य सामग्री जस्ता अत्यावश्यक वस्तुको उत्पादन तथा बिक्री वितरण, खाद्य वस्तु लगायतका कृषि तथा पशुपक्षीजन्य उत्पादन तथा बिक्री वितरण गर्न पाइनेछ। खाद्य वस्तु लगायतका कृषि तथा पशुपक्षीजन्य उत्पादन तथा बिक्री वितरण, औद्योगिक वस्तुको उत्पादन तथा बिक्री वितरण विकास आयोजनाको सञ्चालनको लागि आवश्यकता पर्ने ढुङ्गा, गिट्टी, बालुवा लगायतका निर्माण सामग्रीको ढुवानी र न्यूनतम बैङ्किङ तथा वित्तीय सेवालाई सुचारू गर्न सकिनेछ। हेर्नुहोस् लकडाउनका बेला सञ्चालन गर्न पाइने उद्योग व्यवसायको सूची। कृषि तथा पशुपक्षीजन्य सम्बन्धी 1. खाद्यान्न वस्तु र अन्य बाली लगाउने तथा पाकेको बाली भित्राउने कार्य। 2. पशुपक्षी पालन, माछा पालन, कुखुरा पालन तथा बिक्री वितरण, फलफुल, तरकारी, दुग्ध जन्य पदार्थको उत्पादन, सङ्कलन, भण्डारण र बिक्री वितरण, नर्सरीबाट बिरुवाको उत्पादन, घाँस तथा दाना उत्पादन गर्न र बिक्री वितरण, कृषि बिउ बिजन उत्पादन, भण्डारण र बिक्री वितरण, शीत भण्डारण। दोस्रो नम्बरमा छ स्वास्थ्य सेवा सम्बन्धी। सरकारी तथा निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्थाहरू, अस्पताल, नर्सिङ होम, पोलिक्लिनिक, ल्याब, डायग्नोस्टिक सेन्टरको सञ्चालन, सबै प्रकारको खोप लगायतका आवश्यकता सेवाहरूको सञ्चालन, औषधि तथा स्वास्थ्य सामग्री र मेडिकल अक्सिजनको उत्पादन तथा बिक्री वितरण, औषधि पसलहरू, आयुर्वेदिक, होमियोथेरापिक समेतको सञ्चालन, एग्रोभेट र भेटनरी औषधि पसलको सञ्चालन र तत्सम्बन्धी सेवा, जनक शिक्षा। त्यस्तै 3 नम्बरमा छ जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट पाठ्य पुस्तक बिक्रीको अनुमति लिएका पुस्तक पसल। 4 नम्बरमा छ ढुवानी सेवा सम्बन्धी। ढुवानी सेवा सम्बन्धी सङ्क्रमित गरी निसङ्क्रमण गर्ने निकायले जारी गरेको निशा साथका राखी चालक तथा परिचालकको स्वास्थ्य जाँच सम्बन्धी भन्सार वस्तु र उद्योग प्रतिष्ठानहरूको गर्ने व्यवस्था मिलाई विधायक ढुवानीका साधनहरू गन्तव्य स्थलसम्म आवत जावत गर्न दिने। 1. प्रकरण 4 को खण्ड क र ख मा उल्लेखित सबै प्रकारका वस्तु तथा सेवामा प्रयोग हुने ढुवानीका साधनहरू। 2. भन्सारबाट जाँच पास भई आएका उद्योग प्रतिष्ठानबाट लोड लिई माल सामान बोकेका र माल सामान गन्तव्यमा पुर्याई फर्किने ढुवानीका साधनहरू। 3 नम्बरमा पानी, ग्यास, पेट्रोलियम पदार्थ बोकेको ढुवानीका साधनहरू। 4 नम्बरमा औद्योगिक कच्चा पदार्थ र तयारी माल वस्तु बोकेको ढुवानीका साधनहरू। 5. विकास आयोजनामा प्रयोग हुने उपकरणहरू ल्याउने र लिने कार्य र निर्माण सामग्रीहरू बोकेका ढुवानीका साधनहरू। कृषिजन्य रासायनिक एवं प्राङ्गारिक मल बोकेको ढुवानीका साधनहरू। एम्बुलेन्स सेवा, विद्यालयका पाठ्य पुस्तक ढुवानी गर्ने प्रयोजनाका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट अनुमति लिएका ढुवानीका साधन। काठमाडौँ उत्पादनमा प्रवेश गर्ने मालवाहक सवारी साधनमा यात्रुहरू राख्न नपाउने प्रवेश बिन्दुमा त्यस्ता सवारी साधनका सवारी चालक र सहयोगीको नाम, जन्म मिति, काठमाडौँ प्रवेश गरेर फर्कनेको मिति सहितको विवरण राख्ने र सवारी साधन फर्किजाँदा सोही विवरण बमोजिमको व्यक्ति भए नभएको जाँच गर्ने। झुटा विवरण दिई यात्रा गरेको पाइएमा सवारी साधन नियन्त्रणमा लिने कारबाही गर्ने। 10 मा एम्बुलेन्स दुरुपयोग गर्नेलाई कारबाही गर्ने। अत्यावश्यक कामका लागि दिइने सवारी साधनको पास न्यूनतम सङ्ख्यामा जारी राख्ने। 5 नम्बरमा छ विकास आयोजना सम्बन्धी। राष्ट्रिय गौरवका आयोजनाहरू सरकारी तथा निजी स्तरबाट सञ्चालित जलविद्युत आयोजना, सिँचाइ आयोजना, खानेपानी आयोजना, विमानस्थल, सडक तथा पुल, सरकारी भवन निर्माण तथा प्रबलीकरण र एक स्थानमा एक पटकमा अधिकतम 10 सरकारी भवन निर्माण तथा प्रबलीकरण र एक स्थानमा एक पटकमा अधिकतम 9-10 जनामा नबढ्ने गरी सञ्चालन गर्ने अन्य शहरी पूर्वाधार विकास निर्माणका कामहरू। प्रकरण 1 का आयोजनाका काम गर्ने श्रमिकलाई सम्बन्धित आयोजनाले दैनिक रूपमा अनिवार्य स्वास्थ्य जाँच गर्नुपर्ने व्यवस्था मिलाई एकै साथमा आवासको व्यवस्था गर्ने, श्रमिकलाई कार्यस्थलमै
खाना र खाजाको व्यवस्था मिलाउने स्थान अभाव भएका स्थानीय निकायले संविधानमा सम्बन्धी वडाभित्रका सार्वजनिक समुदाय भवन वा सरकारी तथा निजी विद्यालय र खाली स्थानमा स्थानीय व्यक्तिसँग सम्पर्क नहुने गरी सुरक्षित आवासको व्यवस्था गर्ने। यस सम्बन्धी खर्च सम्बन्धित निर्माण व्यवसायीले बिहोर्ने। ढुङ्गा गिटी बालुवा लगायत निर्माण सामग्रीको उत्पादन सङ्कलन र ढुवानी सम्बन्धी कार्य, सिमेन्ट उत्पादनका लागि खानी सञ्चालन लगायत आवश्यक चुनढुङ्गा कोइला क्लिङ्करको उत्पादन सङ्कलन र ढुवानी सम्बन्धी कार्य, नदी नियन्त्रणका कार्य, आवास स्थलदेखि निर्माण स्थलसम्म श्रमिकलाई सुरक्षित आवत जावत गर्न स्वास्थ्य मापदण्ड पालना गरी निर्माण व्यवसायीले परिवहनको व्यवस्था मिलाउने। सार्वजनिक सेवा सम्बन्धी 6 नम्बरमा छ। एक बैंक तथा वित्तीय संस्था, बीमा, धितोपत्र, सहकारी मार्फत अनि अत्यावश्यक सेवा प्रदान गर्नुपर्ने कार्यका लागि आवश्यक पर्ने कर्मचारीमध्ये 1/3 कर्मचारीद्वारा सेवा सञ्चालन गर्ने। अति आवश्यकीय सेवा प्रदान गर्ने सरकारी कार्यालय तथा सार्वजनिक स्थानहरूमा अति आवश्यक पर्ने न्यूनतम कर्मचारीलाई आलो पालो मिलाई तोकिएका स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको अनुसरण गरी कार्यालय सञ्चालन गर्ने। अति आवश्यक सेवा प्रदान गर्ने सरकारी कार्यालयका लागि सम्बन्धित मन्त्रालयको सचिव र अन्य निकायका लागि सम्बन्धित निकायको प्रमुखले सिफारिसमा नियामक निकायले त्यस्ता कार्यालयमा रहेको कुल सवारी साधनमध्ये 1/4 सङ्ख्यामा नबढ्ने गरी सवारी पास उपलब्ध गराउने। प्रकरण 930 मा तोकिएको बाहेक उपत्यका बाहिरको हकमा सम्बन्धित कार्यालय प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीको सवारी सावधानीपूर्वक सकेसम्म न्यूनतम सवारी साधन सञ्चालन हुने नीति लिई सवारी पास उपलब्ध गराउने। यस अवधिभर उत्पादन प्रक्रियासँग संलग्न श्रमिक कामदारलाई उद्योग प्रतिष्ठानले छुट्टै स्थानमा राख्ने बन्दोबस्त मिलाई काममा ल्याउने। औद्योगिक उद्योग सम्बन्धी केही भन्दैछौँ हामी तपाईँलाई। आफ्नो प्रतिष्ठानभित्र पर्याप्त स्थान नभए उक्त प्रतिष्ठान रहेको स्थानीय निकायले संविधान सम्बन्धी वडाभित्रका सार्वजनिक समुदायको भवन र सरकारी तथा निजी विद्यालय र खाली स्थानमा स्थानीय व्यक्तिहरूसँग सम्पर्क नहुने गरी सुरक्षित आवास र खाजा खानाको व्यवस्था गर्ने। यस सम्बन्ध खर्च सम्बन्धित उद्योग प्रतिष्ठानले बिहोर्ने। आवास स्थलदेखि उद्योग प्रतिष्ठान रहेको स्थानसम्म श्रमिकलाई स्वास्थ्य मापदण्ड पालना गरी सुरक्षित परिवहनको व्यवस्था मिलाउने। सुरक्षाको सुनिश्चितका लागि देहायका उद्योग व्यवसाय सञ्चालन गर्ने व्यवस्था मिलाउने। चामल, दाल, तेल, चिउरा, चिनी, बिस्कुट, पाउरोटी, पिठो, चाउचाउ जस्तै दैनिक उपभोग्य खाद्य वस्तु, पानी प्रशोधन, औषधि, स्वास्थ्य सामग्री, साबुन उत्पादन र सोको प्याकेजिङ सम्बन्धी सामग्री उत्पादन गर्ने उद्योगहरू, ग्यास बोटलिङ, घरेलु तथा साना उद्योगहरू, निर्यात जन्य र विशेष आर्थिक क्षेत्रमा सञ्चालित उद्योगहरू र सिमेन्ट, डन्डी जस्ता निर्णय जन्य उद्योगहरू। बढीमा 5 जनासम्म कामदार रहने गरी सवारी साधनहरूको मर्मत गर्ने वर्कसप, इन्टरनेट जडान र मर्मत, प्लम्बिङ तथा इलेक्ट्रिकल सेवा र पेट्रोल पम्प सञ्चालन। राजमार्गका होटेल तथा रेस्टुरेन्ट सम्बन्धी राजमार्ग तथा सहायक राजमार्गमा कम्तीमा 50 किलोमिटर दूरीमा अन्तरमा सम्बन्धित स्थानीय तहले तोकेको स्थानमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वीकृति गरेको मापदण्ड अवलम्बन गरी खानाको प्याकेट मात्र बिक्री गर्ने गरी होटेल रेस्टुरेन्ट सञ्चालन गर्ने व्यवस्था स्थानीय प्रशासनले मिलाउने। राजमार्ग र सहायक राजमार्गमा सञ्चालन हुने सवारी साधनहरू उपयुक्त बमोजिम निर्धारित समय र स्थानसम्म मात्र रोक्ने व्यवस्था गर्ने। व्यावसायिक कार्य सम्बन्धी व्यवस्था पिकीय कार्य सम्बन्धित रोजगारदाता, स्थानीय तह सेवा प्रदायक, स्थानीय प्रशासन आवागम सहजीकरण गर्ने, सामाजिक दूरी कायम गर्ने, अनिवार्य रूपमा मास्क प्रयोग गर्ने, तापक्रम मापन गर्ने, सेनिटाइजेसन ग्लोभ्सहरूको प्रयोग गर्ने, विद्युतीय माध्यमबाट भुक्तानी गर्ने। एक ठाउँमा 5 जनाभन्दा बढी व्यक्ति जम्मा नहुने व्यवस्था मिलाउने। प्रतिनिधि सभा, राष्ट्रिय सभा, सङ्घीय समितिको बैठक स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी सञ्चालन गर्ने व्यवस्था मिलाउनेछ। माथिका प्रकरण 4 मा जुनसुकै कुरा लेखिएको भए पनि तापनि अर्को आदेश वा सूचना जारी नभएसम्म देहायक स्थलहरू बन्द रहनेछन् र देहायकका क्रियाकलापहरू सञ्चालन गर्न पाइने छैन। विश्वविद्यालय, क्याम्पस, विद्यालय, सबै प्रकारका शैक्षिक संस्था, तालिम तथा प्रशिक्षण केन्द्रहरू, गैर खाद्य वस्तु बिक्री गर्ने व्यावसायिक मल, सिनेमा हल, पार्टी प्यालेस, फन पार्क लगायतका सार्वजनिक स्थलहरू,
सार्वजनिक जमघट, धार्मिक स्थल, मन्दिर, गुम्बा, मस्जिद, चर्च, गुरुद्वारा आदिमा हुने भेला एवं धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरू, रङ्गशाला, खेलकुद स्थल, फुटसल, शारीरिक सुटगछ गर्ने स्थल तथा जिमखाना, फिटनेस सेन्टर, सैलुन, ब्युटी पार्लर, होटल, बार, रेस्टुरेन्ट, स्थानीय प्रशासनबाट सवारी पास पाएका बाहेक सबै प्रकारका यात्रु बाहेक सवारी साधनहरू, 12 वर्ष मुनिका बालबालिका, अशक्त भएका व्यक्ति, बिरामी, 70 वर्ष पुरा भएका ज्येष्ठ नागरिक, गर्भवती महिलाहरूको आवत जावतमा हिन्डुल गतिविधि, आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यावसायिक यात्रुबाहेक उडान, केबल कार सेवा र रेलवे सेवा। नेपाल राज्यको कुनै भूभागमा सङ्क्रमणको जोखिम देखिएमा वा समुदायसँग उक्त सङ्क्रमण विस्तार भएको पाइएमा उक्त क्षेत्र वा जिल्लाभरि माथि प्रकरण 4 मा उल्लेखित क्रियाकलापहरू निश्चित अवधिसम्मका लागि स्थानीय प्रशासनले तत्कालै सञ्चालन रोक लगाउन सक्नेछ।